हेलो एभ्रिवान, नमस्ते। यु आर वेलकम टु सरोज गुरुङ युट्युब च्यानल। म तपाईँको टिचर सरोज गुरुङ। हजुर, आजको भिडियोमा चाहिँ हामी सिक्दैछौँ एडोबी प्रिमियर प्रोमा सेलेक्सन टुल र ट्र्याक सेलेक्ट फरवर्ड टुलको बारेमा। यदि तपाईँहरू पनि प्रिमियर प्रो सिक्न चाहनुहुन्छ भने सरोज गुरुङ युट्युब च्यानललाई सब्सक्राइब गरी नजिकै रहेको बेल आइकनलाई पनि क्लिक गरिदिनु होला, किनकि हामी तपाईँहरूलाई सिकाइरहेका छौँ एडोबी प्रिमियर प्रो। आज हाम्रो प्रिमियर प्रोको डे टू क्लास। कति पनि ढिलो नगरी हामी आजको विषयवस्तुतिर प्रवेश गरौँ। लेट्स जम्प आवर प्रिमियर प्रो। अलराइट, वेलकम ब्याक एभ्रिवान। अहिले चाहिँ हामी हाम्रो प्रिमियर प्रोको वर्क स्पेसमा आइसकेका छौँ र तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ विभिन्न प्यानलहरू। यी प्यानलहरूको बारेमा चाहिँ हामीले डे वान क्लासमै अध्ययन गरिसक्यौँ भने आजको यो भिडियोमा चाहिँ हामी यो टाइमलाइनको साइडमा रहेको यो सानो टुल बारमा रहेका डिफल्ट टुलहरूमध्ये सेलेक्सन टुल र ट्र्याक सेलेक्सन फरवर्ड टुलहरूको बारेमा हामी अध्ययन गर्नेछौँ। कति पनि ढिलो नगरी हामी प्रोजेक्ट प्यानलमा केही फाइलहरू इम्पोर्ट गरिहेरौँ। अहिले चाहिँ मेरो यो प्रोजेक्ट प्यानलमा अहिले यसरी फुटेजहरू आइसकेको छ र म यसलाई सिम्पली ड्र्याग एन्ड ड्रप गरेर मेरो टाइमलाइनमा लैजान्छु र कति पनि ढिल नगरी अब चाहिँ सेलेक्सन टुलको बारेमा बुझिहेरौँ। सेलेक्सन टुल, यसको चाहिँ सर्टकट के रहेको छ? भी। तपाईँहरू कुनै पनि टुलमा हुनुहुन्छ र तपाईँले किबोर्डमा भी मात्रै प्रेस गर्नुभयो भने तपाईँहरूको सेलेक्सन टुल सेलेक्ट हुने गर्दछ। सेलेक्सन टुलको काम चाहिँ बेसिकल्ली यो टाइमलाइनमा रहेको फुटेजहरूलाई चाहिँ हामीले सेलेक्सन टुलको माध्यममा बाट यसरी सेलेक्ट गर्न सक्दछौँ। जस्ट तपाईँहरूले माउसमा लेफ्ट क्लिक गर्नुभयो भने सेलेक्ट हुने गर्दछ। भने तपाईँले यसरी सिङ्गल सेलेक्सन पनि लिन सक्नुहुनेछ भने तपाईँहरूले किबोर्डमा सिफ्टको साथमा यसरी प्रेस गर्नुभयो भने मल्टिपल सेलेक्सन पनि लिन सक्नुहुन्छ र यसरी लिएको सेलेक्सनलाई तपाईँहरूले आफ्नो टाइमलाइनमा मुभ गरेर आफूलाई आवश्यक पर्ने ठाउँमा लगेर राख्न पनि सक्नुहुन्छ। अहिले चाहिँ यहाँ थियो भने अहिले यी फुटेजहरू यहाँ पुगेको छ र फेरि तपाईँहरूले यहीँ लिएर आउन चाहनुहुन्छ भने चाहिँ सिम्पली यसलाई अन्डो पनि गर्न सक्नुहुन्छ। त्यसको लागि तपाईँहरूले कन्ट्रोल जेड गर्नुभयो भने यसरी हाम्रो फाइलहरू चाहिँ फेरि रिब्याक हुने गर्दछ। अनि अर्को काम रहेको छ सेलेक्सन टुलको काम चाहिँ, यसरी हामीले मल्टिपल सेलेक्ट गरिसकेपछि चाहिँ यी मल्टिपल सेलेक्सनलाई चाहिँ हामीले मुभ त गर्न सकियो र साथसाथै यसलाई ग्रुप पनि बनाएर राख्न सक्दछौँ। त्यसको लागि चाहिँ हामीले सिम्पल फाइल पहिला सेलेक्ट गरौँ, सिफ्ट प्रेस गरेर क्लिक गर्नुहोस् र यसरी फाइल सेलेक्ट गरिसकेपछि तपाईँले सिम्पली राइट क्लिक गर्नुभयो भने चाहिँ यहाँ यस्तो अप्सनहरू आउने गर्दछ जहाँबाट डिलिट रिपल डिलिट पनि गर्न सक्नुहुन्छ। भने यहाँ ग्रुपको अप्सन रहेको छ, ग्रुपबाट तपाईँले ग्रुप गर्नुभयो भने है हामीले सिम्पल सेलेक्ट गर्दा चाहिँ यस्तो सिङ्गल सिङ्गल सेलेक्ट भएको थियो भने चाहिँ अब चाहिँ यो तिनवटा फाइलमा जता क्लिक गर्दा पनि यो तिनटै सेलेक्ट हुने गर्दछ, किनकि हामीले चाहिँ यी फाइलहरूलाई चाहिँ यहाँ ग्रुप बनाएर राखेका थियौँ। हामी यो ग्रुपमा रहेको फाइलहरूलाई पनि सिङ्गल सेलेक्ट लिन सक्दछौँ। जस्तै अहिले जस्ट तपाईँले क्लिक गर्नुहुन्छ ग्रुप सेलेक्ट हुन्छ भने तपाईँले किबोर्डमा अल्ट प्रेस गरेर क्लिक गर्नुभयो भने चाहिँ सिङ्गल सेलेक्ट चाहिँ यसले गर्ने गर्दछ। यहाँ देख्न सक्नुभयो भने अब चाहिँ यसलाई यसरी सार्न पनि सक्नुहुनेछ र सिम्पली राइट क्लिक गरेर क्लियर गर्नुभयो भने हट्न पनि हट। यसरी चाहिँ हामीले सेलेक्सन टुलको माध्यमबाट टाइमलाइनमा रहेको फुटेजहरूलाई चाहिँ हामीले सेलेक्सन गर्ने काम गर्दछौँ। सेलेक्सन टुल मार्फत हाम्रो टाइमलाइनमा रहेको फाइलहरूलाई चाहिँ सेलेक्सन गर्न सक्दछौँ। सिङ्गल सेलेक्सन पनि, मल्टिपल सेलेक्सन पनि र ग्रुपमा भएको फुटेजहरूलाई पनि हामीले सिङ्गल सेलेक्ट पनि गर्न सक्ने भयौँ। अब तपाईँहरूले चाहिँ सेलेक्सन टुलको माध्यमबाट आफ्नो फुटेजलाई ट्रिम पनि गर्न सक्नुहुन्छ। लाइक यो फाइललाई सेलेक्ट गरेर हामीले यसरी एजबाट यता तान्दियो भने हाम्रो फुटेज चाहिँ
यहाँसम्म थियो नि, अहिले जम्मा यहाँसम्म मात्रै रहेको छ र यसपछि चाहिँ खाली रहेको छ, होइन? र यसलाई पनि फेरि बढाएर यता जोड्न पनि सकियो अरे, यता अगाडिकोलाई पनि यता घटाउन पनि सक्दछौँ। है यहीँबाट स्टार्ट थियो भने अब चाहिँ यहाँबाट स्टार्ट हुने गर्दछ। तपाईँहरूले सम्पूर्ण फाइलहरूलाई चाहिँ त्यसरी सेलेक्ट गर्दै यसरी आफ्नो फाइलको चाहिँ ड्युरेसन घटाउन सक्नुहुनेछ। यसरी सेलेक्सन टुलबाट तपाईँहरूले फाइलहरूको सिङ्गल र मल्टिपल सेलेक्सन गर्न सक्नुभयो र साथसाथै फाइल फुटेजको टाइम ड्युरेसन पनि तपाईँहरूले ट्रिम गरेर घटाउन बढाउन सक्नुभयो। है त हामीले चाहिँ टाइमलाइनमा रहेको फुटेजहरूमा यो सेलेक्सन टुलले यसरी सेलेक्ट गरियो भने चाहिँ हाम्रो त्यो फुटेज चाहिँ टाइमलाइनमा एक्टिभ हुने गर्दछ। यहाँ तपाईँले यहाँ सोर्स प्यानलको साइडमा एउटा इफेक्ट कन्ट्रोल भन्ने तपाईँहरूले देख्न सक्नुहुन्छ। यहाँ क्लिक गर्नुभयो भने अहिले ब्ल्याङ्क विन्डो देख्न सक्नुहुन्छ, अहिले खाली यहाँ देखिएको छ, किनकि हाम्रो यो टाइमलाइनमा चाहिँ कुनै पनि फाइल सेलेक्टेड छैन। यदि तपाईँले यो फाइललाई सेलेक्ट गर्नुभयो भने चाहिँ अब चाहिँ तपाईँको यो इफेक्ट कन्ट्रोलमा चाहिँ यस्तो विन्डो देख्न थाल्ने, किनकि हाम्रो यो फाइल चाहिँ अब टाइमलाइनमा एक्टिभ भएको छ र जुन फाइल चाहिँ एडिट गर्नको लागि रेडी भएको छ। र यसरी रेडी भएको फाइललाई चाहिँ हामीले यो इफेक्ट कन्ट्रोलको माध्यमबाट यो फाइलको चाहिँ स्केल बढाउन, घटाउन, पोजिसनहरू तलमाथि गर्न, दायाँ बायाँ गर्न पनि सक्दछौँ भने हामीले यो रोटेसनबाट रोटेट पनि गर्न सक्दछौँ। यसरी हामीले विभिन्न एडिटिङको काम चाहिँ इफेक्ट कन्ट्रोलबाट पनि गर्न सक्नेछौँ। अब नेक्स्ट टुल रहेको छ ट्र्याक सेलेक्ट फावर टुल, यसको चाहिँ सर्टकट के रहेको छ ए, तपाईँहरूले किबोर्डमा ए प्रेस गर्नुभयो भने चाहिँ यो टुल सेलेक्ट हुने गर्दछ। सेलेक्ट भएर तपाईँ टाइमलाइनमा आउनुभयो भने चाहिँ तपाईँहरूले यस्तो टाइपको डबल एरो देख्न सक्नुहुनेछ। डबल एरो चाहिँ हाम्रो राइट साइडतिर फर्किरहेको छ, द्याट मिन्स यसरी यो फाइलमा क्लिक गरेपछि चाहिँ के भयो भने हाम्रो चाहिँ यो फाइलका पछाडिको फाइलहरू चाहिँ यसले सेलेक्ट गर्ने हो। यहाँ क्लिक गर्नु भने चाहिँ अगाडिको चाहिँ गरेन र यो फाइल र यसको पछिका अरू फाइलहरू चाहिँ सेलेक्ट गरिरहेको छ। यसरी यहाँ पछाडिसम्म पनि यसले सेलेक्ट गर्ने गर्दछ ट्र्याकमा रहेको फाइलहरू भने यसको यसलाई हामीले सिफ्ट प्लस ए प्रेस गऱ्यो भने चाहिँ फेरि यो चाहिँ ब्याकवर्ड हो, अहिले फरवर्ड थियो भने यो चाहिँ ब्याकवर्ड टुलमा कन्भर्ट भएको छ। ब्याकवर्डमा चाहिँ हामीले यसरी क्लिक गऱ्यो भने फेरि अगाडिका यो फाइल फुटेजहरूलाई चाहिँ सेलेक्ट गर्ने गर्दछ। ट्र्याक सेलेक्ट फरवर्ड टुलबाट यसरी हामीले सेलेक्सनहरू लिन सक्दछौँ। हस्त साथीहरू, आजलाई प्रिमियर प्रोको डे टू क्लास यति नै। आजको यो छोटो भिडियो तपाईँहरूलाई के कस्तो लाग्यो, आफ्नो प्रतिक्रियाहरू तल कमेन्ट बक्समा राख्न नबिर्सिनुहोला र साथसाथै च्यानललाई पनि सब्सक्राइब गरिदिनुहोला। हामी छिटो नै प्रिमियर प्रोको बाँकी टुलहरू लिएर उपस्थित हुने नै छौँ भन्दै आजको यो भिडियोबाट म सरोज गुरुङ बिदा माग्न चाहन्छु। यहाँहरूको दिन शुभ रहोस्, स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्। किप लर्निङ एन्ड किप वाचिङ। सरोज गुरुङ।